नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। त्यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छु। हालै चिनमा फैलिएको कोरोना भाइरसका कारण अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उच्च सतर्कता अपनाइएको छ। यहाँ विदेशबाट आउने यात्रुहरूको स्वास्थ्य परीक्षण गर्नका लागि एउटा यन्त्र राखिएको छ, जसलाई थर्मल स्क्यानर भनिन्छ। जुन चाहिँ तपाईँलाई म देखाउँदैछु, यो माथि एउटा सेतो एउटा देख्नु भएको छ र त्यहाँभन्दा मुनि यो पहेँलो जुन देख्नु भएको छ, यसलाई चाहिँ थर्मल स्क्यानर भनिन्छ। र यो थर्मल स्क्यानरले चाहिँ बाहिरबाट आउने यात्रुहरू जो नेपाल प्रवेश गर्नुहुन्छ उहाँहरूको तापक्रम यसले अटोमेटिकल्ली निकाल्नेछ र त्यो चाहिँ यहाँको हेल्थ डेस्कको कम्प्युटरको स्क्यानरमा देखाउनेछ। यदि कोही यात्रुको तापक्रम अस्वाभाविक कम्प्युटरले देखायो, यो थर्मल स्क्यानरले त्यस किसिमको तापक्रम भएको व्यक्ति चाहिँ देखायो भने उसलाई चाहिँ विशेष निगरानीमा राखेर हस्पिटल पुर्याउने व्यवस्था गरिएको छ। र यहाँ चाहिँ अहिले यो थर्मल स्क्यानरबाट चाहिँ विदेशबाट आउने यात्रुहरूको शरीरको अवस्था, उनीहरूको शरीरमा भएको तापक्रमको अवस्था मापन गरेर ऊ स्वस्थ भएको अथवा उसको स्वास्थ्य अवस्था कस्तो छ भनेर परीक्षण गर्ने चाहिँ एउटा व्यवस्था गरिएको छ। जस्तै त्यसले तापक्रम नाप्छ र यो यहाँको यो कम्प्युटरमा देखाउँछ, जस्तो उहाँको अहिले कति देखायो, 92.5 देखायो। अनि प्रत्येक यात्रुको चाहिँ यसरी देखाउँछ यसले, अब त्यहाँ ग्रुपमा देखाउँछ अनि टेम्परेचर बढ्यो भने चाहिँ हामीले जस्तो उहाँ आइरहनु भएको छ नि, उहाँको कति टेम्परेचर छ भन्दा नि त फेरि अरू चाहिँ हुँदैन। हाम्रो चाहिँ हाम्रो सुरक्षाकर्मी पहिला सुरक्षित हुनु पऱ्यो, त्यसको लागि लिएर आएको तपाईँले अब पत्रकार पनि हाम्रै दाजुभाइ भएको हुनाले एउटा चाहिँ सेयर गर्छु। विमानबाट आउने यात्रुहरू यो बाटो हुँदै आउँछन् र यहाँ चाहिँ हेल्थ डेस्क राखिएको छ र यतापट्टि बिरामीको तापक्रम नाप्ने एउटा मेसिन राखिएको छ र त्यहाँ चाहिँ तापक्रम बढी भएको देखिएमा चाहिँ उसलाई यो हेल्थ डेस्कमा ल्याइन्छ र यहाँबाट चाहिँ बिरामीको अवस्था हेरेर अस्पताल लाने चाहिँ व्यवस्था गरिएको छ। कोरोना भाइरसको प्रकोप चिनबाट सुरु भएपछि अहिले विश्वभरि नै यो भाइरसको सङ्क्रमणबाट जोगिनका लागि विशेष सतर्कता अपनाइएको छ। त्रिभुवन विमानस्थलमा विभिन्न देशबाट आउने यात्रुहरूले आफ्नो अनुहारमा यस्तो सर्जिकल मास्क लगाएर आएको देख्न सकिन्छ। धेरैजस्तो यात्रुहरूले यस किसिमको मास्क लगाएर चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रवेश गरेको देख्न सकिन्छ। विमानस्थलका कर्मचारीहरू पनि यसरी मास्क लगाएर आफ्नो ड्युटी गरिरहेका छन्। कोरोना भाइरसको सन्दर्भमा यसको सिलसिलेवार ढङ्गले भन्दाखेरि, अहिले चाइनाबाट आउने र चाइनामा चाहिँ जाने हरेक जहाजहरूको सम्बन्धित एयरलाइन्सहरूले अहिले चाइना गभर्मेन्टको रिक्वायरमेन्ट अनुसार कसैको 98 डिग्री फरेन हाइटभन्दा बढी चाहिँ टेम्परेचर चाहिँ छ भन्दाखेरि त्यसलाई जहाज चढ्न दिइरहेको चाहिँ छैन। त्यो भनेको के हो भन्दाखेरि, स्वस्थ व्यक्तिहरूले चाहिँ मात्रै चढ्न पाइरहेको चाहिँ छ, नम्बर एक। नम्बर दुई, त्यो सम्बन्धित पेसेन्जरले आफ्नो हेल्थको डिक्लियर गर्नुपर्छ। नम्बर तिन, जहाजमा चढिसकेपछि क्रु मेम्बरहरूलाई मोनिटर गर्छ। चौथो नम्बरमा, पेसेन्जरले आफै भोलेन्टियरली पनि रिपोर्ट गरिरहेका हुन्छन् कि मलाई कुनै समस्या चाहिन्छ भन्दाखेरि क्रु मेम्बरलाई। त्यसपछि ग्राउन्डमा आइसकेपछि
हामी कहाँ सबभन्दा पहिले हेल्थ डेस्क चाहिन्छ। हेल्थ डेस्कमा चाहिँ डक्टर प्यारामेडिकलहरू बसिराख्नु भएको चाहिन्छ, उहाँहरूले चेक गर्ने, स्क्यानरहरूले स्क्यान गर्ने, र कसैको हेल्थमा अलिकति एबनर्मेलिटी हेर्ने बित्तिकै हाम्रो एयरपोर्टको इमर्जेन्सी प्लान अनुसार हामीले इडिसिडीसँग कोअर्डिनेट गरेर त्यसलाई छुट्टै एम्बुलेन्समा पठाउने चाहिँ गरेका चाहिन्छौँ, हस्पिटलमा, तोकिएको हस्पिटलमा पठाउने गरेका चाहिन्छौँ। र सबभन्दा ठुलो कुरा कि पाइलटले हरेक जहाजको डिक्लियर गरिरहेको चाहिन्छ, आफ्नो जेनरल डिक्लेरेसन, मसँग त्यस्तो प्रकारको कुनै प्यासेन्जर आइरह गइरहेको चाहिँ छ कि छैन, सो यो प्रकारले हामीले गरिरहेको चाहिन्छौँ। त्यसै गरेर टिआइएमा हेल्थ डेस्क चाहिन्छ, इडिसिडीको हेल्थ डेस्क चाहिन्छ, नर्भिकको हेल्थ डेस्क चाहिन्छ, केएमसीको मेडिकल सेन्टर चाहिन्छ। अब यावत हामीले यो सबै सुरक्षा अपनाइरहेका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com